सहकारी नै ग्रामीण विकास गर्ने बलियो आधार महिला उद्यम विकास अनि युवा स्वरोजगार सबै मिलिजुली गरौँ उन्नतिको कर्म स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म समानता र स्वाधीनताको भावनाले भरौँ आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ सहकारी दर्पण सहकारी दर्पण सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीले झापा जिल्लाको इटाभट्टामा रहेको मेची कृषक बहुमुखी सहकारी संस्थाको सेरोफेरोमा कार्यक्रमलाई केन्द्रित गरेका छौँ। झापा जिल्ला कृषि उत्पादनका दृष्टिले प्रशस्त सम्भावना बोकेको एउटा जिल्ला हो। यही सम्भावनालाई मध्यनजर गर्दै परम्परागतबाट व्यावसायिक कृषिमा फड्को मार्दै अगाडि बढिरहेको मेची कृषक बहुमुखी सहकारी संस्थाको क्रियाकलापलाई समेटेका छौँ आजको संस्था चिनारीमा। नेपालको पूर्वी जिल्ला झापा अनेकौं कारण यो जिल्लाले आफ्नो विशिष्ट पहिचान बनाएको पाइन्छ। तीमध्ये कृषि एउटा अत्यन्त महत्त्वपूर्ण पाटोको रूपमा लिन सकिन्छ। झापा जिल्लाको यो उर्वर भूमि कृषि उत्पादनको दृष्टिले निकै महत्त्वपूर्ण रहेको छ। बदलिदो समय अनुकूल परम्परागत गुजारामुखी कृषि पद्धतिबाट आधुनिक र व्यावसायिकतामा रूपान्तरण हुँदै गएको हाम्रो कृषि प्रणालीले अन्यत्र जस्तै यस ठाउँको महत्त्व र गरिमालाई अझै बढाउँदै लगेको महसुस गर्न सकिन्छ। खासगरी स्थानीय चेतनशील वर्गको सक्रियतामा कृषिलाई वैज्ञानिक र उत्पादनमुखी बनाई कृषि विकासको माध्यमले कृषकहरूको जीवनस्तरमाथि उठाउने अभियानमा सहकारीलाई उपयोग गर्दै सफलताको मार्गमा अगाडि बढ्दै गरेका देशका कैयौं सहकारी संस्था जस्तै यो झापा जिल्लाको इटाभट्टामा विक्रम सम्वत 2056 सालमा स्थापना भएको मेची कृषक बहुमुखी सहकारी संस्था आफ्नो असल कार्यको माध्यमले सफलताको बाटोमा गति लिइरहेको अनुभव गर्न सकिन्छ। खासगरी तत्कालीन समयमा गुजाराको लागि कृषि पेशा अँगाल्दै आएका स्थानीयको जीवनमा व्यावसायिक आधुनिक कृषिका माध्यमले परिवर्तन ल्याउने अभिप्रायका साथ केही चेतनशील वर्गको सक्रियतामा सहकारीको स्थापना गरी कार्यको थालनी गरिएको भनाइ छ। 78 जनाका बीचबाट प्रति व्यक्ति 5 किताका दरले 500 रुपियाँ उठाएर 39,500 रुपियाँबाट सुरु गरिएको संस्था हो। पेसागत रूपमा व्यावसायिक रूपमा उनीहरूलाई चाहिँ अगाडि बढाउन सकियोस् र जसको माध्यमबाट गरिबी न्यूनीकरणका साथै मुलुकलाई पनि केही टेवा आर्थिक रूपमा सामाजिक रूपमा सांस्कृतिक रूपमा पुर्याउन सकियोस् भन्नेका उद्देश्यले यो संस्थाको स्थापना गरिएको हो। यहाँका छरिएर रहेका कृषिका विविध विषयहरूलाई एकत्रित गर्दै नवीनतम बालीहरूको प्रयोग गर्दै नवीनतम कृषि औजारहरूको प्रयोग गर्दै नवीनतम किसिमका चाहिँ विशेषज्ञहरूको विभिन्न किसिमका प्रविधिहरू भित्र्याएर पारम्परिक र निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक कृषि प्रणालीलाई यसलाई चाहिँ एउटा चाहिँ मर्यादित पेसाको रूपमा रूपान्तरण गर्न सकिन्छ कि भनेर हामीले स्थापना गरेका छौँ। मुख्य गरी व्यावसायिक कृषिका माध्यमले स्थानीय कृषक सदस्यहरूको जीवनमा आमूल परिवर्तन गर्ने उद्देश्य लिएको यस सहकारी संस्थाले गरेका कार्यबाट उल्लेखनीय उपलब्धि प्राप्त गरेका कतिपय उदाहरणहरू संस्थाका कार्यक्षेत्रभित्र देख्न सकिन्छ। यिनी लक्ष्मी फुयाल मेची कृषक बहुमुखी सहकारी संस्थाकी शेयर सदस्य। यिनको परिवारको मुख्य स्रोत भनेको कृषि नै हो। 1.5 बिघा जमिनमा मौसम अनुसारको खेतीपाती हुँदै आएको छ। यसको लागि सहकारी संस्थाबाट मल, बिउ तथा अन्य आवश्यक सहयोग प्राप्त गरेकी छिन्
र यसबाट भएको उत्पादनले सम्पूर्ण घर व्यवहार चलाएर केही बचत समेत गर्न भ्याएकी छिन्। तर सहकारीले सहयोग गर्नुपूर्वको अवस्था भने यस्तो नभएको खुलेर बताउँछिन्। पहिला धेरै उयो नि थियो क्या, नाजुक अवस्था थियो। अब यति नै खेतीले हामीले 5 जना परिवार मुस्किल परेको थियो पाल्नलाई। अहिले यति नै ठाउँमा, यही ठाउँमा राम्रो जातको बिउ बिजन ल्याएर रोपिसकेपछि हामीलाई 14-15 जना परिवार मजाले पालिकन हामीले धान सहकारीलाई नि लगेर बुझाउँछौँ। सहकारी संस्थाले पुर्याएको सहयोगको प्रतिफल स्वरूप यस भेगका कृषकहरू आफ्नो सीमित जमिनबाट बढी उत्पादन गर्न सक्षम भएका छन् र यसबाट भएको आमदानीले घर व्यवहार चलाउन, केटाकेटीको पढाइ आदिमा सहज भएको भनाइ छ। सहकारीले कृषि उत्पादन बढाउन सहयोग गर्नुका अलावा उत्पादित कृषिजन्य वस्तुको बजारीकरणमा समेत सहयोग पुर्याउने गरेको कारण अझ निश्चिन्त रहने अवस्था सिर्जना भएको कृषक सदस्यहरूको अनुभव छ। सहकारीबाटै हामीले गहुँ ल्याएको, अनि बिउ बिजनको लागि हो हामीले अरूतिर जानु पर्दैन बेच्नलाई, हामीले गरेको सहकारी नै लिन्छ। त्यही कारण हामीले बजार खोजिरहनु परेन। आधुनिक तथा व्यावसायिक कृषि प्रणाली अपनाउने सिलसिलामा यान्त्रिकरणमा पनि सहकारीले जोड दिने गरेको छ। ठूला ठूला मेसिन उपकरणदेखि लिएर कम समय तथा श्रम शक्तिबाट बढी काम गर्न सकिने कृषक उपयोगी यस्ता हाते औजारको प्रयोग पनि बढ्न थालेको पाइन्छ। खास गरी इन्धन बिना नै सरल किसिमले प्रयोग गर्न सकिने भएको कारण पनि कृषकहरूको रुचि यसतर्फ बढेको देखिएको छ। सहकारी संस्थाले कृषिमा व्यावसायीकरणका लागि गरेको प्रयासबाट यस क्षेत्रका कृषकहरूको सोचका साथै अवस्थामा नै व्यापक परिवर्तन आएको कृषकहरूको भनाइबाट महसुस गर्न सकिन्छ। अब अहिले राम्रै छ, हामी किसानको लाइन एकदम राम्रै छ। अहिलेसम्म हामीहरूलाई राजमाले पनि ठिकै छ होइन। अब टमाटरहरू साथीहरूले पनि लाएको पनि त्यो ठिकै छ। अहिलेसम्म कृषिले दिएको हामीहरूलाई, कृषि सहकारीले दिएको केही नोक्सानी केहीमा परेको छैन। अब यसैको उत्पादनले हामीहरूले छोराछोरीलाई लाउने, खुवाउने, पढाउने, शिक्षा दीक्षा दिने यसैको उत्पादन छ। अब बिउ बिजन सहकारीले लगिदिनुहुन्छ। सहकारीले हामीहरूलाई मूल्य गरेर दाम दिनुहुन्छ, पछाडि फ्रीमा दिनुहुन्छ, पहिला पछाडि मूल्यबाट फेरि रिटर्न लिनुहुन्छ। अब कृषिको लागि हामीहरूलाई अहिलेसम्म ठिक छ। यस मेची कृषक बहुमुखी सहकारी संस्थाले सञ्चालन गर्ने कार्यक्रमको मुख्य आधारको रूपमा रहेको छ यो सामुदायिक पोस्ट हार्वेस्ट सेवा केन्द्र। यही केन्द्रको माध्यमबाट सहकारी संस्थाले कृषकहरूलाई विभिन्न सेवा सुविधाहरू पुर्याउने गरेको छ। कृषि विकास मन्त्रालय अन्तर्गतको कृषि इन्जिनियरिङ निर्देशनालय तथा यो सहकारी संस्थाको संयुक्त प्रयासबाट सेवा केन्द्रको निर्माण भएको हो। विभिन्न प्रकारका तालिम सञ्चालन लगायत कृषकले उत्पादन गरेका कृषि उपजको उचित प्रबन्ध मिलाई बजारीकरणमा केन्द्रले सहयोग पुर्याउने गरेको छ। किसानहरूले बालीको तयारी भएपछि हामीलाई निरीक्षणमा खबर गर्छौँ। यहाँबाट प्राविधिक सहित गएर निरीक्षण गरेर त्यहाँबाट ल्याइसिद्ध्याएपछि यहाँ यसरी भण्डारण गर्ने, बिउ भए यसको तपाईँको प्रशोधन गर्ने, हार्भेस्टिङ त्यो गोदामहरूमा थन्क्याउने र बजारीकरण गर्ने यस्तै काम चाहिँ यो सेवा केन्द्रले गर्छ। सेवा केन्द्रले सञ्चालन गर्ने कार्यका लागि विभिन्न औजारहरूको आवश्यकता समेत महसुस गरिरहेको र यसका साथै अन्य सवारी साधन समेतको प्रबन्ध हुन सके यस सामुदायिक पोस्ट हार्वेस्ट सेवा केन्द्रले सञ्चालन गर्ने कार्यहरू अझ सहज र प्रभावकारी हुने भनाइरहेको छ। साथै यसबाट कृषकहरूलाई अझ बढी लाभ मिल्ने विश्वास समेत गरिएको छ। कृषकहरूले उत्पादन गरेको कृषिजन्य वस्तुको बाली लिने अवस्था भएपछि बजारीकरणका लागि तयारी गरिने पूर्वसम्मका सम्पूर्ण प्रक्रियामा नोक्सानी हुन नदिनुको अलावा प्रशोधन र ग्रेडिङको माध्यमले कृषिजन्य वस्तुको गुणस्तर कायम राख्दै कृषकहरूलाई उचित मूल्य प्रदान गराउने कार्यमा यस सेवा केन्द्रले महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। सेवा केन्द्रले सञ्चालन गरेका कार्य र यसबाट प्राप्त उपलब्धिलाई मनन गर्दै सहकारी संस्थाले काकडभिट्टामा अर्को एउटा सेवा केन्द्रको स्थापना गर्ने कार्यक्रमलाई पनि अगाडि बढाएको छ। भर्खरै गएको साधारण सभाले काँक्रेभिट्टामा एउटा सेवा केन्द्र खोल्ने यस सहकारी संस्थाको सेवा केन्द्र, किनभने त्यहाँ
त्यो क्षेत्र पनि यो सहकारीको क्षेत्रभित्र पर्ने भएकोले गर्दाखेरि त्यहाँ एउटा सेवा केन्द्र खोल्ने भन्ने खालको निर्णय भएको थियो र त्यो निर्णयलाई चाहिँ अब यो 4-5 महिनाको पिरियडमा चाहिँ कार्यान्वयन गर्ने क्रममा छौँ र अहिले क्रमशः त्यहाँनिर सेवा केन्द्रको लागि चाहिँ त्यो कोठाहरू हेर्ने, त्यहाँनिर फर्निसिङ गर्ने आदि इत्यादि कामहरू पनि अहिले भइरहेको छ। कृषक सदस्यहरूलाई प्रदान गर्ने सेवा सुविधाका अलावा यस मेची कृषक बहुमुखी सहकारी संस्थाले सदस्यहरूलाई सहज ब्याज दरमा ऋण प्रदान गरेर अन्य विभिन्न प्रकारका व्यापार व्यवसाय गर्न पनि प्रोत्साहन गरेको छ, जसबाट सदस्यहरूले राम्रो आर्थिक आमदानी गरी आफ्नो जीवन स्तर उकास्न समेत सफल भएका कतिपय उदाहरणहरू संस्थाको कार्यक्षेत्रभित्र देख्न सकिन्छ। हामी कृषकहरूलाई एउटा समूहको रूपमा, एउटा ऋणको रूपमा हुन्छ कि एउटा के कर्जा दिएर हुन्छ कि उसले हामीलाई अगाडि बढाएको हुनाले यो अवस्थासम्म हामी आउन मेची कृषि सहकारी संस्थाको ठुलो देन छ र त्यो देनको कारणले गर्दाखेरि हामी पनि त्यो कृषि सहकारी संस्थाको साथसाथै हामी पनि अगाडि बढ्न सफल भएका छौँ। महिनाको लगभग भनेको 50 देखि लिएर 60 हजारसम्म हाम्रो मेची कृषि सहकारी संस्थाको देनको तर्फबाट हामीले बचत गर्न सफल भएका छौँ। तरकारी उत्पादनमा आफै सरिक हुनुको साथै अन्य कृषकहरूले उत्पादन गरेका कृषिजन्य वस्तु र अन्य दैनिक उपभोग्य वस्तुको बिक्री गरी व्यवसाय सञ्चालन गर्दै आएका यी सदस्य रोजगारीको लागि युवाहरू विदेश जाने प्रवृत्तिप्रति असहमत रहँदै मेहनत गर्ने हो भने विदेशको भन्दा राम्रो कमाई आफ्नो ठाउँमा बसेर गर्न सकिने बताउँछन्। बाहिर जानुको सट्टा के हुन्छ कि यही हाम्रो रोजीरोटी यही छ। हामीले बाहिर गर्ने दुःख र कष्ट भनेको हाम्रो यही छ, यही भूमिमा छ, यही मातृभूमिमा छ। हामीले उत्पादन गरेर हामी 30,000 कमाउनुभन्दा हामी 50,000 रुपियाँ हामी मजाले आम्दानी खर्च घटाएर यहीँ कमाउन सक्छौँ र हाम्रा जति पनि युवा बहिनी छन् हामीलाई बाहिर जानु सट्टा यहीँ फर्केर यहीँ एउटा अभियान लिएर एउटा तालिम लिएर हामीले अगाडि बढ्न सक्यौँ भने हाम्रो पक्का पनि हाम्रो स्वरोजगार यही नै हुन्छ भन्ने मलाई विश्वास छ। रोजगारीको लागि विदेशको सट्टा स्वदेशमै बसी राम्रो कमाई गर्न सकिने उदाहरण, अनुभव र उत्साहको प्रतिफल स्वरूप नै आज देशका कतिपय स्थानमा खास गरी आधुनिक तथा व्यावसायिक कृषि कार्य युवाहरूको वैदेशिक रोजगारीको विकल्प बन्दै गएका छन्। यसरी स्वरोजगारीको माध्यमले स्वदेशमै युवाहरूको सक्रियता बढ्दै जानु भविष्यप्रतिको एउटा आशा लाग्दो संकेतको रूपमा हेर्न सकिन्छ। यही आशालाई यथार्थमा बदल्न यस मेची कृषक सहकारी संस्थाले आफ्नो मूल उद्देश्य अनुरूप व्यावसायिक कृषिको विकासको लागि प्रमुख प्राथमिकता दिई कार्यक्रम सञ्चालन गरेको पाइन्छ। संस्थाबाट उपलब्ध गराइने ऋण सेवामा समेत कृषिलाई प्रधानता दिएको भनाइ छ। हामी कृषि पेसालाई बढी प्राथमिकता दिन्छौँ। हामीले व्यवसायलाई पनि वर्गीकृत गरेका छौँ। जस्तो कृषि व्यवसाय गर्नेले कम मूल्यमा पाउनुहुन्छ, कम दर रेटमा ब्याज दर 12% दिन्छौँ भने अन्य कर्जामा चाहिँ हामीले 14% ब्याज लिने गरेका छौँ। सहकारी संस्थाले सदस्यहरूको हितमा सञ्चालन गर्ने यस्ता कार्यक्रमहरू कार्यान्वयनमा ल्याउनु पूर्व समाजका अगुवा तथा सदस्यहरूको राय सङ्कलन गरी साधारण सभाबाट पारित गर्ने अनि त्यसलाई सञ्चालक समिति मार्फत प्रक्रिया पुर्याई कार्यान्वयनमा जाने गरेको पाइन्छ। यसरी सहभागितात्मक तवरबाट वास्तविक आवश्यकता तथा समस्यालाई प्रमुख प्राथमिकता दिई संस्थाले कार्य गर्ने गरेको भनाइ छ। संस्थामा अत्यन्त सक्रिय रूपमा लाग्नुहुने र यो संस्थाका अगुवा सदस्यहरूबाट पनि हामी राय सल्लाह लिएर हामीले कुनै पनि साधारण सभामा हामी प्रस्तावहरू लिएर जान्छौँ र सञ्चालक समितिको बैठकमा त्यस साधारण सभाले दिएको म्यान्डेट भित्रै रहेर हामी निर्णयहरू गराउँछौँ। यस सहकारी संस्थाले आफ्ना सदस्यहरूलाई विभिन्न आवश्यकीय तालिम कम्तीमा महिनाको एक पटक सञ्चालन गर्ने गरेको छ। संस्थाले हालसम्म गर्दै आएको तालिमहरूमा अर्ग्यानिक खेतीको आवश्यकता र महत्व, अन्य विभिन्न चेतना तथा जानकारीमूलक तालिमको साथै सहकारीको मर्म र भावना अनुरूप सहकारी सम्बन्धी बुझाइलाई सदस्यहरूमा स्पष्ट बनाउँदै लगेको पनि भनाइ छ। हामी क्रमिक रूपमा उहाँहरूमा रहेको सहकारी प्रतिको बुझाइलाई परिवर्तन गरेर यथार्थ अवस्था चाहिँ बताउने कोसिसमा लागेर यो शिक्षा तालिम समिति निरन्तर लागिरहेको छ र विशेष गरेर हामीले दिने तालिम भनेको चाहिँ आधारभूत सहकारी शिक्षा सम्बन्धी तालिम नै हो। विशेष गरेर हाम्रा कृषक दाजुभाइहरूलाई बिउ बिजनमा चाहिँ आत्मनिर्भर बनाउने र अर्ग्यानिक खेतीतर्फ चाहिँ उन्मुख गराउने हाम्रो लक्ष्य छ।
कृषिमा आमूल परिवर्तन गर्ने मुख्य उद्देश्य बनाएको मेची कृषक बहुमुखी सहकारी संस्थाले आफ्नो लक्ष्य प्राप्तिका लागि कृषिसँग सम्बन्धित विभिन्न सरकारी तथा गैर सरकारी निकायसँगको सहकार्यलाई प्रमुख प्राथमिकताका साथ अगाडि बढाएको छ। यसरी संस्थामा आबद्ध कृषकहरूले आवश्यकतामा आधारित कार्यहरूमा मुख्य ध्यान दिई व्यावसायिक कृषि विकासमा राम्रो उपलब्धि पनि हासिल गरेका छन्। साथसाथै कुल 39,000 रुपैयाँको भरमा सुरु भएको संस्था आर्थिक रूपमा पनि सबल बन्दै संस्थागत विकास गर्न समेत सक्षम बनेको छ। शेयर पुँजी चाहिँ अहिले 39,000बाट 2,50,00,000 अहिले हाम्रो शेयर पुँजी छ। त्यसै गरी बचत सङ्कलन पनि अहिले हाम्रो मतलब वार्षिक रूपमा भन्नु पर्यो भने 50-60 करोडको बचत ट्रान्जेक्सन चाहिँ हुन्छ। तर बचतै भनेको चाहिँ जुन मतलब हामीसँग अहिले छ त्यो दायित्वमा रहेको त्यो चाहिँ हाम्रो अहिले 20 करोड छ। हाम्रो मेम्बरहरूको पनि हिजो 25,000 चलाउने सदस्यहरू अहिले 10 लाख चलाउने हुनुभएको छ। किनभने उहाँहरूको क्षमता वृद्धि भयो, उहाँहरू जे व्यवसाय गर्नुहुन्थ्यो त्यो व्यवसाय वृद्धि हुँदै गएको छ। त्यस आधारमा हामी उहाँहरूलाई त्यो भोल्युम पनि बढाउँदै गएको छ। यसरी सहकारी संस्थाले आफ्ना सदस्यहरूले उत्पादन गरेका कृषिजन्य वस्तुका अलावा अन्य सहकारी मार्फत उत्पादन भएका गुणस्तरीय वस्तुको संकलन तथा बिक्री समेत गर्ने गरेको भनाइ छ। यसबाट सहकारीहरूलाई उत्पादन गरिने वस्तुको गुणस्तरमा ध्यान पुग्ने मात्र नभई बजारीकरणमा निश्चिन्त रहने अवस्था पनि मिल्न गएको अनुभव गर्न सकिन्छ। यस प्रकार गुणस्तरीयताका सवालमा मेची कृषक सहकारी संस्थाले आफ्नो अलग्गै पहिचान स्थापित गर्न सकेको पनि देखिन्छ। संस्थाले खरिदका सवालमा मात्र नभई आफूले सदस्यहरूलाई उपलब्ध गराउने मल बिउको शुद्धतामा पनि ध्यान पुर्याउने गरेको छ। यसका अलावा संस्थाले विदेशबाट पठाएको पैसा सजिलै प्राप्त गर्न सकिने सेवा समेत प्रदान गर्दै आएको भनाइ छ। सबै रेमिटेन्सहरूको सुविधा यहाँ प्राप्त गराएका छौँ हाम्रा शेयर सदस्यहरूलाई। अहिले हामीहरूले कृषि सामग्री संस्थानबाट मलहरू ल्याएर आफ्नै कृषि भण्डार खोलेर मल उपलब्ध गराउँछौँ हामी। अब त्यसका अलावा हामीहरूले उन्नत जातका बिउहरू जो हामी पनि उत्पादन गर्छौँ। हाम्रो एउटा कार्यक्रम छ सामुदायिक पोस्ट हार्भेस्ट सेवा केन्द्र, त्यसको माध्यमबाट उन्नत जातका बिउहरू हामी उत्पादन गर्छौँ। धानका बिउहरू जो नेपाल सरकारबाट उन्मोचित भएका जातका धानका बिउहरू हामी उत्पादन गर्छौँ, त्यो किसानहरूलाई दिन्छौँ हामी। धानको बिउ ग्रेडिङ गर्ने पनि चामल पनि निकाल्ने हामीहरूले मिल राखेका छौँ। त्यसबाट चामल उत्पादन गरेर हामी बजारको भन्दा गुणस्तरीय चामल सहकारी ब्रान्डको चामल हामी बिक्री गर्दैछौँ। प्राङ्गारिक मलहरू पनि हामी त्यहाँबाट बिक्री गर्छौँ। र त्यहाँ चाहिँ अरू सहकारीहरूबाट पनि जस्तो एउटा हाम्रो सिद्धान्त छ सहकारी बीच सहयोग भन्ने एउटा सिद्धान्त छ, त्यो अन्तर्गत हामीले अन्य सहकारीहरूले उत्पादन गरेका चिजवस्तुहरू बिक्री गर्छौँ। आफ्नो क्षेत्रको विकासको लागि चिन्तनशील रहँदै व्यावसायिक कृषि विकासको माध्यमले स्थानीयको आर्थिक तथा सामाजिक उन्नति गर्न सकिने सोचका साथ सहकारीलाई मूल आधार बनाई अघि बढ्न गरेको प्रयास स्वरूप आज झापा जिल्लाको इटाभट्टामा रहेको मेची कृषक बहुमुखी सहकारी संस्था जसरी सफलताको बाटोमा एकाग्र भई अगाडि बढेको छ, यसलाई निश्चय नै उत्साहपूर्वक हेर्न सकिन्छ। विभिन्न संघ संस्थाले प्रदान गरेका यी सम्मान, कदर र प्रशंसाहरूले पनि यसको पुष्टि गरेको महसुस गर्न सकिन्छ। सदस्यहरूको हितमा संस्थाले चाल्ने यस्ता हरेक भावी कार्यक्रमले यसरी नै सफलता प्राप्त गर्दै जाउन्, हाम्रो शुभकामना। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहोला। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुल्चोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल copdex@gmail.com। हाम्रा सबै प्रसारित कार्यक्रमहरू आफ्नो सुविधा अनुकूल वेबसाइट www.ncdb.org.np मा समेत हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। सहकारीसँग सम्बन्धित विविध जानकारीमूलक सामग्री लिएर आगामी शनिबार साँझ 6:05 मा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।